यो एकदमै महत्त्वपूर्ण कुरा हो। सर्ट टेम्पर वाला व्यक्ति कहिल्यै पनि नेता बन्न सक्दैन। तुरन्तै झनक्कै रिसाइहाल्ने, एउटा सानोतिनो कुरा सुनाइदिएको छ, झनक्कै रिसको आवेगमा आएको छ, कराएको छ र आफ्नो टेम्पर देखाएको छ। उखान, उक्ति र कथाहरूको समावेश भयो भने त्यो भाषण अझ रोचक, रमाइलो, साना साना टुक्काहरू, साना साना कथाहरू, नीति कथाहरू, केही यस्ता चिजहरू समावेश भयो भने तपाईको भाषण राम्रो हुन्छ। यदि तपाईको लक्ष्य देशको सेवा हो भने तपाई राजनीतिमा आउनुपर्छ। यो देश बर्बाद गरिसके, पुराना पार्टीहरूले यो देश बर्बाद गरिसके, चुनावमा असफल हुन्छु कि राजनीतिमा लागेर भन्ने डर तपाई कहिले पनि मनमा नलिनुस्। त्यो राजनीतिको मार्गको सबैभन्दा ठुलो बाधक हो। असफलताको डर या चुनावमा हार्ने डर छ भने त्यस्तो व्यक्ति कहिल्यै पनि नेता हुन सक्दैन। सचेत नेपाली पार्टीको एउटा बिरुवा सार्नु भएको थियो। त्यो बिरुवालाई हामी चाहिँ सबै मिलेर हुर्काउनुपर्छ। त्यो बिरुवा हुर्किनलाई पनि मान मर्यादा नखोजौँ। सबै हामी एउटै घरको परिवार बनेर सबैले सचेत नेपाली पार्टी हामीले देश केही बनाउनु छ, केही गर्नु छ। अतिथिहरू पनि आइपुग्नु भएको छ। हाम्रो कार्यक्रम अलिक ढिलो भए तापनि अब कार्यक्रम सुरु हुन लागिरहेको छ र सहभागी लिडर पनि आउँदै हुनुहुन्छ। धन्यवाद छ। अब हामी आज यहाँ किन उपस्थित भएका छौँ, तपाईँले यसको विषयमा आज के कार्यक्रम हो, यो कार्यक्रममा के कुराहरू हुन्छन् र हामीले के गर्नुपर्ने हुन्छ र सचेत नेपाली पार्टीको सबभन्दा महत्त्वपूर्ण हामी लिडरहरूलाई प्रशिक्षण दिने कार्यक्रमहरू राखेर गण्डकी प्रदेशले राखेको छ र गण्डकी प्रदेश र कास्की जिल्लामा सबै आधारमा राखेको छ। यहाँ हामी थोरै भएको लिडर हौँ, त्यसैले यी कुराहरू पनि गर्ने। म पनि एउटा अब युवा शक्तिहरू आउनुपर्छ भनिन्छ गीतमा त, युवा आउनु पऱ्यो त्यसको विकास गर्नलाई युवा आउनु पऱ्यो भनेर भनिन्छ। युवा त्यसै ठुलो खुट्टाले लिएर आएर हुने सङ्गठन बनाउनु पर्ने हुन्छ। सङ्गठनमा मजबुत भएर इन्जिनियर चेत परिवार हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनुमा विशिष्ट अतिथि तथा हाम्रो प्रशिक्षक हुनुहुन्छ उहाँ। राम्रो नेतामा निडरता र धैर्यता हुनुपर्छ। निडरता र धैर्यता राम्रो नेताको एउटा प्रथम गुण हो, प्रथम क्वालिटी। लहरहरूसँगै डराएको नाउ कहिल्यै पनि पारी पुग्न सक्दैन। नाउले, नौकाले, एउटा सानो डुङ्गाले कहिल्यै पनि पानीका लहरसँग डराउँदैन। ऊ लहरसँग जुझ्दै जुझ्दै पारी पुग्छु भन्ने सोच्छ। त्यस्तै गरी छालहरूको सामना गर्छ र ऊ पारी पुग्छ। आफ्ना यात्रुहरूलाई पनि पारी पुर्याउँछ। एउटा नेता पनि त्यस्तै हो। सङ्घर्षलाई ऊ आफ्नो जीवनको राजनीतिक यात्रा ठान्छ। नेता भएर अगाडि बढ्दाखेरि उसको जीवनमा अनेकौं सङ्घर्षहरू आउँछ। ती सङ्घर्षलाई पार गरेर जो अगाडि बढ्छ त्यसले राष्ट्रको सेवा गर्ने महत्त्वपूर्ण र सुनौलो मौका हुन्छ। त्यसैले यस सन्दर्भमा उक्त व्यक्तिले गाली सुन्नुपर्छ, तिरस्कार सुन्नुपर्छ, हीन विचारहरू सुन्नुपर्छ। यी सबैलाई चिर्दै र सुन्दै ऊ अघि बढ्नुपर्छ। त्यो व्यक्ति मात्रै नेता हुन्छ। विपरीत परिस्थितिमा पनि मानिसहरूलाई आफ्नो विचारतर्फ आकृष्ट गर्न सक्ने व्यक्ति नै शक्तिवान र एउटा पर्फेक्ट लिडर बन्दै जान्छ। नेता सधैँ एक चरित्रवान र धैर्यवान हुनुपर्छ। आर्थिक र व्यावहारिक रूपले चरित्रवान व्यक्तिसँग कन्फिडेन्स हुन्छ पोलिटिक्स गर्ने। त्यस्तो व्यक्ति मात्रै यो कुनै पनि ठाउँमा नेता हुन सक्छ। आर्थिक
र व्यावहारिक रूपले चरित्रवान व्यक्ति। पैसामा लोभ लालच गर्ने र विपरीत लिङ्गीसँग तुरुन्तै आकृष्ट भइहाल्ने व्यक्ति, अनैतिक यौन सम्बन्ध बनाउन खोज्ने व्यक्ति र थोरै पैसामा लोभिएर र्याल काट्ने व्यक्ति कहिल्यै पनि गतिलो नेता हुन सक्दैन। त्यस्तै व्यक्तिहरू यो देशमा नेता भएर आज यो राष्ट्र यो बर्बादीको अवस्थामा पुगेको। तपाईँ लिडर हुन चाहनुहुन्छ भने तपाईँको सबभन्दा प्राइम कन्सर्न भनेको यही नै हो। आर्थिक र चारित्रिक रूपले सबैभन्दा सुयोग्य र सबल बन्नु नेताको एउटा महत्त्वपूर्ण चरित्र हो, महत्त्वपूर्ण गुण हो। महात्मा गान्धी, विन्स्टन चर्चिल, नेल्सन मण्डेला, जेके रोलिङ लगायत संसारका धेरै चर्चित व्यक्तित्वहरू, अल्बर्ट आइन्स्टाइन, हेनरी फोर्ड, स्वामी विवेकानन्द, थोमस अल्वा एडिसन, चे गुएभारा लगायत संसारका महान व्यक्तिहरू, म्याराडोना, माइकल ज्याक्सन, ब्रुस ली, बेनेजिर भुट्टो, यस्ता व्यक्तिहरूको अध्ययन तपाईँले गर्नुपर्ने हुन्छ यदि तपाईँ नेता बन्न चाहनुहुन्छ भने। यी केही व्यक्तिहरूको जीवनीले तपाईँको जीवनमा आमूल परिवर्तन गरिदिनेछ। उहाँले कसरी सङ्घर्ष गर्नुभएको थियो, त्यो सङ्घर्षको कथाले तपाईँको जीवनमा एकदमै ठुलो मायने राख्दछ, महत्त्व राख्दछ। उहाँहरूको सङ्घर्ष सुनेर तपाईँलाई त आफ्नो जीवनमा मैले के नै गरेको रहेछु भन्ने फिल हुन्छ र तपाईँमा एउटा यस्तो कन्फिडेन्सको ज्वाला तपाईँको हृदयभित्र जागृत हुन्छ कि तपाईँ अब यो राष्ट्र जोगाउनको निम्ति पक्कै पनि म केही महत्त्वपूर्ण कदम चाल्न अग्रसर हुन्छु भन्ने कन्फिडेन्स तपाईँमा जागृत हुन्छ। नेता जहिले पनि विनम्र र मृदुभाषी हुनुपर्छ। विनम्र र मृदुभाषी नेता हुने व्यक्तिको अर्को गुण हो। एक राम्रो नेताले सबैका कुरा सुनेर संवाद कायम गर्न सक्नुपर्छ, एकतर्फी कुरा सुन्ने। किनकि हामी राष्ट्र बनाउने महान अभियानमा अघि बढ्दाखेरि धेरै व्यक्तिहरूका कुराहरू हामीले सुन्नुपर्ने हुन्छ। त्यस अवस्थामा एक राम्रो नेताले सबैका कुरा सुनेर त्यसमा संवाद कायम गर्दै अगाडि बढ्न सक्नु नै एउटा राम्रो नेताको महत्त्वपूर्ण र राम्रो गुण हो। उत्तेजित गर्ने र अपमानित गर्ने कुराहरूबाट एउटा राम्रो नेता कहिल्यै पनि विचलित हुँदैन। उत्तेजना र अपमान उसको जीवनमा आइरहन्छ तर ऊ विचलित हुँदैन, किनकि ऊ आफ्नो र परिवारको होइन, यो राष्ट्र निर्माण गर्ने महान अभियानमा अघि बढेको हुन्छ। त्यसैले उसमा सहने शक्ति हुनुपर्छ, द क्यापासिटी अफ टलरेन्स। यो एकदमै महत्त्वपूर्ण कुरा हो। सर्ट टेम्परवाला व्यक्ति कहिल्यै पनि नेता बन्न सक्दैन। तुरन्तै झनक्कै रिसाइहाल्ने, एउटा सानोतिनो कुरा सुनाइदिएको छ झनक्कै रिसको आवेगमा आएको छ, कराएको छ र आफ्नो टेम्पर देखाएको छ, त्यस्तो व्यक्ति नेता हुन सक्दैन। तपाईँ यो राष्ट्र बनाउँछु भन्ने बाटोमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले त्यो बानीलाई त्याग्नु पर्ने हुन्छ। सर्ट टेम्पर, धैर्यवान, वीर, गम्भीर तर समयानुकूल, गम्भीरतामा हार्डनेस पनि हुनुपर्छ। नेता फ्लेक्सिबल हुनुपर्छ तर समयानुकूल, हार्डनेस, हायर एन्ड फायर गर्न सक्ने व्यक्ति नेता हुन्छ। नेताको एउटा यो महत्त्वपूर्ण गुण हो। उसले कुनै बेला कसैलाई आफ्नो नजिकबाट तुरन्तै हटाउन सक्ने र कसैका धेरै लामो समयसम्म उसले गलत केही असमञ्जस्य क्रियाकलापहरू गरिरहेको छ भने पनि उसलाई टलरेन्ट गर्न सक्ने व्यक्ति मात्रै नेता बन्छ। यो एउटा नेताको महत्त्वपूर्ण विनम्र र मृदुभाषी। अब अर्को नेता हुनुपर्ने अर्को गुण म भन्दैछु यहाँलाई, अध्ययनशील तथा भाषण कला। भर्खरै मैले केही व्यक्तिहरूका नाम या संसार प्रसिद्ध व्यक्तिहरूका नाम लिएँ, त्यहाँ हाम्रो देशका 4 शहीदहरूको पनि नाम म जोड्न चाहन्छु। उहाँहरूको जीवनी अध्ययन गर्नुहोस् र अझ बढी संसारभरिका वादहरू, संसारभरिका दर्शनहरू यहाँले अध्ययन गर्दै जानुभयो भने तपाईँ लिडर बन्न सक्ने मार्गमा तपाईँ प्रशस्त, त्यो मार्ग प्रशस्त भइरहेको हुन्छ र तपाईँ अग्रसर बन्नुभएको हुन्छ। जब तपाईँको बोली आम मानिसहरूको हृदय स्पर्श गर्ने हुन्छ तब तपाईँ सबैको प्यारो बन्न सक्नुहुन्छ। त्यसैले तपाईँको बोली नरम हुनुपर्छ, मृदुभाषी हुनुपर्छ, तपाईँ अध्ययनशील हुनुपर्छ, तपाईँ भाषण कला पनि तपाईँले जानेको हुनुपर्छ। यसको मतलब यो होइन कि भाषण गर्न नजान्ने मान्छे नेता हुँदैन, यो होइन। तर भाषण गर्न जान्ने मान्छे एकदमै जनताहरूको मनमा एउटा एट्र्याक्टिभ मान्छे हुन्छ। जस्तै हामी हाम्रो देशमा कुरा गर्यौँ भने हामी मदन भण्डारीको नाम लिन सक्छौँ। उहाँ कस्तो तरिकाले भाषण गर्नुहुन्थ्यो, युट्युबमा तपाईँ मदन भण्डारीजी स्पिचेस भनेर तपाईँ खोज्नुहोस्, त्यहाँ मदन भण्डारीका भाषणका सङ्ग्रहहरू पाइन्छन्, त्यो सुन्नुहोस् तपाईँ। उहाँले कस्तो तरिकाले आफ्नो दर्शकहरूलाई मन्त्रमुग्ध गर्नुहुन्थ्यो भन्ने कुरा त्यहाँ हामी बुझ्न सक्छौँ। तपाईँको भाषणमा
उखान उक्ति र कथाहरूको समावेश भयो भने त्यो भाषण अझ रोचक रमाइलो साना साना टुक्काहरू साना साना कथाहरू नीति कथाहरू केही यस्ता चिजहरू समावेश भयो भने तपाईको भाषण राम्रो हुन्छ। तपाईँ यदि राम्रो भाषण गर्न चाहनुहुन्छ र राम्रो वक्ता हुन चाहनुहुन्छ भने तपाईमा यी कुराहरू तपाईले त्यो आफ्नो भाषणमा इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसले तपाईको भाषणलाई रोमाञ्चक र आकर्षक बनाउँछ। तपाईको हाउभाउ बडी ल्याङ्ग्वेज अनि आवाजको उतार चढाव पनि महत्त्वपूर्ण हुन्छ। सफल लिडर हुनको निम्ति तपाईले पढ्नु पर्ने नै हुन्छ। यो कुरा मैले अघि पनि भनिसकेँ। अब यसपछि नेता हुनको निम्ति लिडर हुनको निम्ति तपाई अग्रसर भएको व्यक्तित्व हुनको निम्ति तपाई आत्मविश्वासी हुनुपर्छ। अर्को एउटा महत्त्वपूर्ण गुण हो आत्मविश्वास अर्थात् आत्मविश्वास। यदि तपाईको लक्ष्य देशको सेवा हो भने तपाई राजनीतिमा आउनुपर्छ। यो देश बर्बाद गरिसके, पुराना पार्टीहरूले यो देश बर्बाद गरिसके। अब नयाँ युवाहरू अग्रसर भएर आउनुपर्छ भन्ने तपाईको मनमा लागेको छ भने तपाईले राजनीतिमा आउनै पर्ने हुन्छ। तपाई कुनै सामाजिक अभियान चलाएर अभियन्ता भएर यो देश त्यसरी तात्विक रूपमा फरक हुँदैन हो। एउटा स्मल पार्ट र एउटा क्षेत्रमा केही अन्तर आउन सक्छ, तर तपाई राष्ट्र निर्माणमा अग्रसर भएर अगाडि आउनुहुन्छ र यो राष्ट्र बर्बाद भइसक्यो, अब यसलाई जोगाउनुपर्छ भन्ने ठान्नुहुन्छ भने तपाईले राजनीतिमा आउनुपर्ने हुन्छ। चुनावमा असफल हुन्छु कि राजनीतिमा लागेर भन्ने डर तपाई कहिले पनि मनमा नलिनुहोस्। त्यो राजनीतिको मार्गको सबैभन्दा ठुलो बाधक हो। असफलताको डर या चुनावमा हार्ने डर छ भने त्यस्तो व्यक्ति कहिल्यै पनि नेता हुन सक्दैन। तपाईले के सोच्नुहोस् भने जुन व्यक्ति फेल हुँदैन, जुन व्यक्तिले असफलता देखेको हुँदैन, त्यो व्यक्ति पर्फेक्ट हुन पनि सक्दैन। हामी जीवनका विभिन्न क्षेत्रहरूमा फेल भइरहेकै हुन्छ कतिपय अवस्थामा। यसरी राजनीतिमा आउँदा पनि हामी असफल हुन सक्छौं, तर म यो राष्ट्र निर्माण गर्ने मार्गमा छु, असफलताले मलाई केही लक्षार पाटो लगाउँदैन भन्ने कुरा यहाँले बुझ्नुपर्ने हुन्छ र तपाईले सही रणनीति बनाउनु पर्ने हुन्छ। यो मैले नेताहरूका केही गुणहरू भने। अब सर्टकटमा तपाईलाई हाम्रो देशमा चुनावी माहौल पनि बिस्तारै स्थानीय तहको चुनाव र हाम्रो देशमा संघीय चुनाव पनि बिस्तारै आइरहेको छ, 1-1.5 वर्षभित्रमै आइरहेको छ। त्यसको लागि तपाईले कसरी तयार गर्नुपर्छ, तपाई कसरी तयार हुनुपर्छ र तयारी गर्नुपर्छ भन्ने विषयमा यो विचार यो देशमा एकदमै महत्त्वपूर्ण, राष्ट्र निर्माणको लागि एकदमै महत्त्वपूर्ण विचार हामी सचेत नेपाली पार्टीले यहाँ लिएर आएको छ। यो कुरा यहाँले बुझ्नुहोस्। सचेत नेपाली पार्टीको विचार यो राष्ट्र निर्माण गर्ने र राष्ट्र बनाउने विचार। सचेत नेपाली पार्टीको जुन यो विचार छ सर्वपहिचानवाद, यो विचार हाम्रो भूमिमा प्रतिपादन भएको विचार हो। यो विचार हाम्रो देशका विभिन्न भौगोलिक अवस्था र विभिन्न जात जातिको अवस्थालाई बुझेर तयार गरिएको विचार हो। राष्ट्रियता के हो? संवेदनात्मक मानसिक प्रतिबद्धता, समर्पण र व्यवहारिक प्रस्तुति देशको राष्ट्रियता। राष्ट्र निर्माणमा परापूर्व कालदेखि नै सम्पूर्ण समुदायको यो देशमा महत्त्वपूर्ण भूमिका छ। यदि विराज थापा, पृथ्वीनारायण शाहका सेनापति विराज थापा थिएनन् भने नुवाकोट विजय गर्न गाह्रो हुन्थ्यो होला, उनी मगर समुदाय थिए। यदि विजय नगरजी थिएनन् भने यो देश एकीकरणको महान पहिलो पाइला नै सुरु हुँदैन थियो होला। विजय नगरजीको योगदान यो राष्ट्रले कहिले बिर्सिन सक्दैन, बिर्सनु हुँदैन भने विजय नगरजीका सन्तानहरूलाई हामीले किन हेर्ने? विजय नगरजीका सन्तानहरू यो देश निर्माणको मूल प्रवाहमा आउनुपर्छ। सचेत नेपाली पार्टीको सर्वपहिचानवादले ती व्यक्तिहरूलाई, विजय नगरजीका सन्तानहरूलाई राष्ट्रको मूल प्रवाहमा ल्याउनेछ। त्यो एउटा यस्तो सर्वपहिचानवाद हो, त्यसले प्रत्येक जात जाति भाषा धर्म वर्ग लिङ्गलाई बराबर ट्रिटमेन्ट गरेर व्यवहार गरेर यो राष्ट्रको मूल प्रवाहमा ल्याउनको लागि हाम्रै भूमिमा प्रतिपादन गरिएको सिद्धान्त हो। तपाई के कार्ल मार्क्सका कुरा गर्नुहुन्छ, के कम्युनिजमका कुरा गर्नुहुन्छ? 18-19औं शताब्दीमा जब युरोपमा औद्योगिक क्रान्ति चल्यो त्यति बेला उद्योगका मजदुरहरू नराम्ररी प्रताडित भए।
ती मजदुरहरूको जीवनस्तर उकास्नको लागि कार्ल मार्क्सले प्रतिपादन गर्नुभएको सिद्धान्त अब नेपालमा फेर खाइसक्यो, लागू हुँदैन त्यो सिद्धान्त। अब टेक्नोलोजीको जमाना आइसकेको छ। तपाईँ प्रत्येक व्यक्ति मिडिया हो, तपाईँको हातमा अहिले मिडिया छ। तपाईँ अहिले तत्कालै आफ्नो मोबाइल फोन अन गरेर तपाईँ धरतीभरि यहाँ अहिले हामी के बोल्नु म के बोलिरहेको छु तपाईँ देखाउन सक्नुहुन्छ। अब तपाईँ कार्ल मार्क्सको सिद्धान्त भने के हुनुहुन्छ? त्यो असफल सिद्धान्त हो। त्यही सिद्धान्तका मान्छेहरूले देश चलाएर यो देश आज यो गर्तमा गाडिएको छ। यो देश अहिलेसम्म विकास हुन सकेको छैन। त्यसलाई बहिष्कार गर्नु नै सबैभन्दा उत्तम हो। सर्वपहिचानवाद कार्ल मार्क्सको कम्युनिजमको सिद्धान्तलाई खारेज गर्छ। हामी यो देशमा प्रत्येक जाति भाषा धर्म वर्ण लिङ्ग प्रत्येकको पहिचान स्थापित गर्छ सर्वपहिचानवादले। यसैले यो देश बनाउन जोगाउन विकास गर्न प्रत्येक समुदायको जिम्मेदारी पनि हो। कसैले पनि पछाडि रहनु हुँदैन। प्रत्येक समुदाय अग्रसर भएर अगाडि आउनुपर्छ। यसका लागि सबैलाई राष्ट्र निर्माणको मूल प्रवाहमा सचेत नेपाली पार्टीले ल्याउनेछ। प्रत्येक 125 जाति 123 भाषा बोल्ने व्यक्ति हिमालदेखि तराईसम्म मेचीदेखि महाकालीसम्म बस्ने प्रत्येक व्यक्तिहरूलाई सचेत नेपाली पार्टीले मूल प्रवाहमा ल्याउनेछ। आफ्नो अस्तित्वभन्दा सह-अस्तित्वलाई सचेत नेपाली पार्टीले महत्त्व दिएको छ। आफ्नो अस्तित्व होइन, सह-अस्तित्व। अब हामीले प्रत्येक जाति भाषा धर्म वर्ण लिङ्ग क्षेत्रका मान्छेहरूले हातमा हात मिलाएर यो देश बनाउने हो, न कि पुराना पार्टीहरूले कसरी यो राष्ट्रमा विभेद सिर्जना गरे, विभेद खडा गरे, त्यसलाई हटाउँदै र त्यसलाई खारेज गर्दै अब हामी सह-अस्तित्वको मार्गमा अघि बढ्नको निम्ति सचेत नेपाली पार्टीको विश्वस्तरीय दर्शन जुन यो सचेत नेपाली पार्टीको नाम सुनेर सबैलाई मन परेको छ। पहिलो नाम सचेत भन्नु नै एकदमै राम्रो नाम छ। यही नामले गर्दाखेरि पनि सबैजना दाजुभाइ दिदीबहिनीहरू सचेत हुनु जरुरी छ। त्यसकारण जुन पुण्य प्रसाई सरले सुरुदेखि नै यो सचेत नेपाली पार्टीको एउटा बिरुवा सार्नु भएको थियो। त्यो बिरुवालाई हामी चाहिँ सबै मिलेर हुर्काउनुपर्छ। त्यो बिरुवा हुर्किनलाई पनि हावापानी मल माटो सबै मिल्नुपर्छ। त्यो मल माटो हावापानी मिलेन भने त्यो रुख चाहिँ फस्टाउँदैन र त्यो रुखबाट हामीले चाहिँ फल खान पाउँदैनौँ। त्यसकारण चाहिँ सबै दाजुभाइ दिदीबहिनी मिलेर पुण्य प्रसाई सरले रोपेको बिरुवालाई चाहिँ हुर्काउन हामीले जरुरी छ। र अर्को कुरा, म सानै हुने बेलामा के सुन्थेँ भने हाम्रो बुवाहरूले कुरा गर्ने बेलामा हाम्रो देशमा त एउटा सियो पनि बन्दैन भन्ने सुन्थेँ मैले। त्यो चाहिँ म सानो बेलामा सानो बुद्धि यत्रो सियो पनि नबन्ने देशमा हामी कसरी बाँच्ने भनेर मैले चाहिँ त्यो सोच्थेँ। तर त्यो सानोमा सुनेको कुरा अझसम्म पनि सायद हाम्रो देशमा सियो पनि बन्दैन होला। पछि आएर फेरि म अलि ठुलो भएपछि बिपी कोइराला भन्ने नेताको नाम सुनेको थिएँ। अब उहाँ आयो भने त केही न केही देशमा परिवर्तन हुन्छ भन्ने चाहिँ हाम्रो बुवाहरूले कुरा गर्नुहुन्थ्यो। त्यो कुरा सुन्दाखेरि पनि अलिअलि बुझ्ने थिएँ। तर परिवर्तन त आउँछ, तर उनको घाँटीमा क्यान्सर छ, छिटै मरिहाल्नुहुन्छ भन्ने कुरा मलाई अलिअलि स्मरण छ। त्यसकारण त्यो पनि बिपीको नीति आएर पनि अहिलेसम्म जस्ताको तस्तै जस्तो लाग्छ जस्तो लाग्छ मलाई, होइन? जस्ताको जस्तै छ। र अझै आएर पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कहिले पनि सुख शान्ति समृद्धि भएको छैन। जब म अलिकति बुझ्ने भएर मैले लेकसाइडमा टुरिस्ट बिजनेस गरेँ। त्यो टुरिस्ट बिजनेस गर्ने बेलामा पनि मैले सुन्थेँ कि बाहिरको सबै कन्ट्रीको युरोप कन्ट्रीको विदेशीहरूले के भन्थे भने विश्वमा सबभन्दा सुन्दर देश नेपाल भन्थ्यो, तपाईँहरू कति भाग्यमानी भन्थ्यो। अनि त्यो भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्थ्यो। त्यसपछि पनि यति यहाँको देश पनि राम्रो, मान्छे पनि राम्रो,
सबै जनताको यहाँको जनताहरू चाहिँ सबैको अनुहारमा एकदमै खुसी र हँसिलो। यहाँको जनताहरू कति भाग्यमानी, 1 वर्ष काम नगरे पनि खान पुग्छ। नेपालीहरू एकदम भाग्यमानी हो भन्नुहुन्थ्यो विदेशी पाहुनाहरूले। एकदम खुसी लाग्थ्यो। हाम्रो देशमा यत्रो विकास छ, सुविधा छ, सबै थोक भएर पनि हाम्रो देशको मान्छेहरू हँसिलो पनि छैन। उनीहरूलाई चाहिँ के अरे कहिले उनीहरू हँसिलो पनि देखिन्न र उनीहरू कहिले फुर्सदमा पनि हुँदैन। एकदम बिजी भएर कसैले कसैलाई चिन्ने मौका पाउँदैन भन्दाखेरि हाम्रो देश कति राम्रो, कति सुन्दर, सबैले यस्तो प्रशंसा गर्दाखेरि एकदमै खुसी लाग्थ्यो। तर अहिले आएर यो हाम्रो देश नेपालमा विसङ्गति, संस्कार कुरूप भएर जाँदै, हराउँदै, विलीन हुँदै, भएको भौतिक संरचना सबै भत्किँदै भत्काउँदै जाने यो हाम्रो नेताहरू, हाम्रो ठुल्ठुलो बुद्धिजीवी मान्छेहरू पनि यस्तो अबुझ भएर जम्मै देशको संरक्षणहरू सबै विनाश गर्दै लाने, भएको जग्गा जमिनलाई पनि राम्रोसँग त्यसलाई संरक्षण नगर्ने, सबै महिला बालबालिकामा नराम्रो विकृति आउने, युवाहरूलाई नराम्रो विकृति आउने, यो सबै एकदमै लथालिङ्ग भत्ताभुङ्ग भएको छ। यो सबै सम्हाल्नको लागि हामी सबै सचेत हुनुपर्छ। सचेत नेपाली पार्टीले चाहिँ सबैले चाहिँ साथ सपोर्ट दिएर हामी सबै सचेत बनेर राम्रो गर्दै जानुपर्छ। यहाँ कुनै पद, कुनै पोस्ट, अहिले कुनै मान मर्यादा नखोजौँ। सबै हामी एउटै घरको परिवार बनेर सबैले सचेत नेपाली पार्टी हाम्रो देश केही बनाउनु छ, केही गर्नु छ। यी कहाँ के भइराखेको छ र कसले गल्ती गरिराखेको छ, कसले चाहिँ भ्रष्टाचार गरेको छ, कसले के गरेछ भन्नेतिर मात्रै लागौँ। कहाँ गल्ती भएर छ, कुन नेताले कहाँ गल्ती गरेछ, कुन नेताले कहाँ भ्रष्टाचार गरेछ, मार्फतमा पैसा नभई काम गर्दैन। जुन पनि संस्था निकायमा जानुहोस्, पैसा अगाडि नदेखाउने भने कामै हुँदैन। त्यसका लागि पनि हाम्रो सचेत नेपाली पार्टीले चाहिँ अलिकति सिआइडी जस्तो, गुप्तचर जस्तो बनाउनुपर्छ। नयाँ टिम खोल्नुपर्छ। यङ भाइहरूलाई धेरै कुराहरू छ गर्नुपर्ने बाँकी। सबैले सरसल्लाह गरेर हरेक क्षेत्रमा ब्याङ्कदेखि लिएर ब्याङ्कमा पनि आफ्नो जम्मै ब्याजहरू उठाउनलाई चाहिँ आफ्नो स्वार्थ पुऱ्याउन जताडो पनि उसले बाटो खुलाएको छ। स्कुलहरूले पनि अनलाइन भनेको छ, बच्चाहरूलाई झन् मोबाइल दिएको छ, बच्चाहरू बिग्रेको छ। आफ्नो फी उनीहरूले आफ्नो फी असुल गरेकै छ। यो जम्मै व्यथिति र यो बेमौसमको जस्तो काम भइरहेको छ। यो चाहिँ एकदमै सचेत नेपाली पार्टीले छिटोभन्दा छिटो यसलाई निगरानी गरेर सबै मिलेर, एउटा पुण्य सरले मात्रै, पुण्य वर्षाइले मात्रै गरेर हुने कुरो होइन। यो सबै मिलेर यो सबै चिजलाई चाहिँ एकदमै विरोध गरेर छिटोभन्दा छिटो यो बाटोमा, यसमा होइन विरोध गर्ने। जहाँ कर्मचारीहरूले काम गरेका छन्, जहाँ गभर्नमेन्ट, जहाँ भ्रष्टाचार भएको छ, त्यहीँ गएर तुरुन्तै हातै उनीहरूले पैसा लिएको बेलामा सहमतमा सक्ने हुनुपर्छ जस्तो लाग्छ मलाई।